एक सम्पन्न उद्यमी परिवारमा जन्मिएपछि एक जिम्मेवार सन्तानको लागि आफ्नो व्यावसायिक प्रतिष्ठा कसरी कायम गर्ने र व्यवसायलाई अझ विस्तार कसरी गर्ने भन्नेमा चिन्ता र चुनौती भइ नै रहन्छ। उद्यमी परिवारमा जन्मिएका पवन गोल्यानलाई पनि यस्तै चुनौती थियो, तर उनले चुनौती अठोट ऊर्जालाई सन्तुलन गर्दै सामान्य मानिसले कल्पनासम्म गर्न नसकिने सफलताको शिखरमा पुगे। उत्पादनमूलक क्षेत्र, बैंकिङ, रियल इस्टेट, वैकल्पिक ऊर्जा, हस्पिटालिटी, इन्स्योरेन्स जस्ता विभिन्न क्षेत्र मार्फत अरबौंको कारोबार र हजारौंलाई रोजगार दिन सफल गोल्यान ग्रुपका अध्यक्ष पवन गोल्यानको कथा आज हामी देखाउँदैछौँ। तर उनी कसरी सफल र सम्पन्न भए भन्दा पनि सम्पन्न भइसकेपछि रिटायर्ड जिन्दगी आनन्दले जिउने बेलामा किन र कसरी सम्पूर्णलाई सम्पन्न बनाउने यात्रामा निस्किए भन्ने कुरा मुख्य विषयवस्तु रहनेछ। हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन HD मार्फत महिन्द्रा बोलेरो प्रेजेन्ट्स द गेम चेन्जर इन एसोसिएसन विथ नबिल बैंक, पावर्ड बाई सिटिजन लाइफ इन्स्योरेन्स, सपोर्टेड बाई onlinekhबर.com। एक उद्यमीले हरेक समस्यामा सम्भावना देख्छ। हाम्रो देश विपन्न बन्नुमा हामीले टेकिरहेको माटोलाई नबुझ्नु उनले मुख्य समस्या देखे र त्यही समस्यामा ठूलो सम्भावना पनि देखे अनि निस्किए माटोलाई बुझाउने यात्रामा। गोल्यान ग्रुपको संस्थागत सामाजिक उत्तरदायित्व मार्फत व्यावसायिक कृषिमा होमिएका उनी पछि कसरी माटोलाई नै ब्रान्ड बनाएर कृषि क्षेत्रको व्यावसायीकरण र प्रवर्धनमा जुटेका छन् त। यो रोचक अनि प्रेरणादायी कथा तपाईहरूको लागि। महिन्द्रा बोलेरो प्रेजेन्ट्स द गेम चेन्जर, उद्यमशील नेपालीको भरपर्दो साथी, इन एसोसिएसन विथ नबिल बैंक, सँगै अघि, पावर्ड बाई सिटिजन लाइफ इन्स्योरेन्स। समृद्धि तपाईको साथ हाम्रो onlinekhबर.com। द गेम चेन्जर। म विराटनगरमा हुर्केको, जन्मेको चाहिँ रङ्गेलीमा हो। त्यहाँबाट केटाकेटी हुँदाखेरि नै माटोमा चाहिँ खेलेको र हामी त त्यो बेलामा स्कुलमा हुँदाखेरि पनि लड्यो, चोट लाग्यो, रगत आयो भने माटो दल्ने हो कि पातहरू घाँसहरूबाट चाहिँ रस निकालेर अलिकति चुहाइदिने, अनि छैन केही पनि छैन भने माटो दल्दिने। त्यो देखेको मान्छे हुन्छ माटोमा त। जब म 60 वर्ष उमेर पुग्यो, म चाहिँ रिटायर भएर अब चाहिँ छोरा र भतिजहरूलाई जब बिजनेस जिम्मा लगाएपछि अब के गर्ने त, यसै रिटायर भएर त बस्नु भएन। यत्रो एक्सपिरियन्स छ, त्यसलाई चाहिँ त कहीँ न कहीँ युज गर्नु पऱ्यो भनेर पहिला चाहिँ CSR गरियो झापामा, कि किसानहरूलाई चाहिँ अर्ग्यानिक खेती गर्न सिकाउनु पऱ्यो। त्यसले चाहिँ माटो पनि शुद्ध हुन्छ बिस्तारै। हाम्रो माटो भनेको त हाम्रो आमा हो नि त, जसले हामीलाई खानेकुरा दिन्छ त्यो त हाम्रो आमा हो नि त। आमालाई नै हामीले मान सम्मान गरेन, आमालाई हामीले माया गरेन भने आमाले खुवाउँछ त? तै पनि खुवाउँछ, अहिले खुवाइ नै राखेको छ नि त, तर अलि रोएर खुवाइराखेको छ। खुसी पार्यो भने त उत्पादन पनि बढ्छ, सबै कुरा बढ्छ नि त। हामी खाने मान्छेहरूको हेल्थ बिग्रिराखेको छ। हामी चाहिँ अहिले हाम्रो उमेर पनि घटेको छ, हरेक हिसाबले चाहिँ हाम्रो त्यो चाहिँ हेल्थ चाहिँ डिटोरिएट हुँदैछ। हाम्रो सोच्ने शक्ति नै घट्दैछ, हरेक कुराले हामी डिटोरिएट हुँदैछौँ। वातावरण पनि बिगार्दैछौँ, त्यो आफ्नो ठाउँमा छँदैछ। त माटोलाई जबसम्म, त्यही त भने नि, आमालाई माया गर्नुहुन्न भने कसरी आमाले पोष्छ खान्छ? आमालाई त बलियो बनाउनु पऱ्यो नि त, झन् कमजोर गर्दै हुनुहुन्छ कि। घाउ दिँदा दिँदा त्यो चारैतिरबाट रगत निस्किन थाल्यो भने कति दिनसम्म आमाले दुध खुवाउँछ भन्ने कुरा नहो। यसको चाहिँ तपाईँको एकातिर चाहिँ राजनीतिकरण पनि खुबै भएको छ। यही नारा बेचेर सबै आउँछन् पनि, बजेट पनि धेरै जान्छ यसमा, तर त्यो बजेट, त्यो अनुदानहरू बालुवामा पानी हालेको जस्तै हो। रियल किसानले चाहिँ समस्या बाहेक अरू केही भोगेको छैन। तपाईँ डाटा हेर्नुहोस्, किसानहरू सबभन्दा बढी क्यान्सरको रोग हुने, पेटको रोग हुने, चर्म रोग हुने किसानहरूलाई छ। किन छ भने त्यो विषादी छरेर, अनि त्यही विषादीयुक्त खाना खाएर हामी सबै चाहिँ बिरामी पर्छौँ, हामीलाई पेटको रोग लाग्छ। काठमाडौँमा बस्ने मान्छेलाई ग्यास्ट्रिक नहुने मान्छे नै छैन होला।
हामी जस्तो धनी देश त अरू कुनै हुनै नपर्ने हो वास्तवमा। हामी हरेक हिसाबले धनी छौँ, तर त्यो गर्नको लागि चाहियो। अब कसैले त गर्नु पर्यो नि त, कसैले त अलिकति मेहनत गर्नुपर्छ। अलिकति यति वर्ष आफ्नो लागि गरियो, अब चाहिँ देशको लागि गर्नु पर्यो भनेर लागि पर्यो। त्यही हिसाबले मैले चाहिँ पहिला CSRबाट सुरु गरेँ। उनीहरूको गएर गाउँमा घरैमा बसेँ। उनीहरूको अब झापामा म धेरै उनीहरूको परिवारसँगै बसेँ। म भेजिटेरियन हो, मलाई भेजिटेरियन पकाइदिनुहोस् है भनेर भन्ने, अलि शुद्ध तरिकाले पकाइदिनुहोस्, त्यति हो। एउटा सुत्नको लागि एउटा तन्ना चाहिँ अलि सफा चाहिन्छ, अरू पकासँग केही पनि चाहिँदैन। म सुत्न सक्छु, केही छैन। मलाई राम्रो खाना दिएर उनीहरूले के खाइराखेका थियो त्यो पनि हेरेँ नि त। त्यो पानी जस्तो दाल भातमा राखेर तरकारीको नाममा यत्रो सानो त्यो एउटा हरियो सागको यत्रो सानो टुक्रा यत्रो राखेर खाने हो। त्यो त पेट भर्नको लागि मात्रै भयो नि त। खोइ त न्युट्रिएन्ट खोइ, प्रोटिन खोइ, केही पनि छैन। एक्लै हो, म त अरूको कसलाई लिएर जाने? त्यहाँ जाने, त्यहाँको कुरा गर्ने, एउटा कोही एकजनालाई समात्ने चिनेको मान्छेलाई सुरुवातमा, त्यसपछि चाहिँ उहाँहरूले 25-50 जनालाई भेला गरिदिने। त्यही मध्येबाट कुरा गर्दा गर्दै पहिला जाँदा त सुरुमा त के भयो भने यो एनजिओले यस्तो बानी बिगारिदिएको छ त्यहाँ गाउँहरूमा कि त्यहाँ गयो केही न केही दिन आयो भनेर मलाई सोध्नुभयो धेरैजनाले, के दिन आउनुभएको? मैले भने म दिन आएको होइन, म चाहिँ सिकाउन आएको, म यहाँहरूको हातेमालो गर्न आएको। तपाईँहरू काम गर्नुहोस्, म तपाईँहरूलाई काम पनि सिकाउँछु। तपाईँहरूलाई आफ्नो खुट्टामा उभाउने चाहिँ म त्यो जिम्मा म लिन सक्छु। तर तपाईँ सोच्नुहुन्छ मैले चाहिँ पैसा दिउँ अथवा केही सामान दिउँ, त्यो चाहिँ सम्भव छैन। केही दिन आउनुभएको छैन भन्ने थाहा पाएपछि 75% मान्छे उठेर हिँडिहाले। 25% मात्रै रहे। 100 जना थियो भने 25 जना मात्रै रहे। 75 जना उठेर हिँडिहाले। त्यो 25 जनालाई यो कन्भिन्स गराउनको लागि कि तपाईँहरू यस्तो गर्नुहोस्, अर्ग्यानिक त हुँदै हुँदैन, महँगो पर्छ, यो त कसरी गर्ने होला, यसमा त धेरै गाह्रो हुन्छ भनेर मान्दैन। सोझा साझा हुन्छन् गाउँका मान्छेहरू, उनीहरूलाई घुमाउने चाहिँ धेरैजना हुन्छ। त्यो सुरुमा म जाँदाखेरि यता क्रिस्चियनिटीमा कन्भर्ट गर्ने एउटा संस्थाहरू छन्, तिनीहरूले चाहिँ उहाँसँग सङ्गत गर्नु हुँदैन भनेर चाहिँ एकदमै अगाडि नै। अनि हामीले तपाईँहरूलाई सबै गर्छौँ, किन उहाँ जस्तो मान्छेसँग किन सङ्गत गर्नु पर्यो, किन उहाँको काममा किन लाग्नु पर्यो भनेर पनि कुरा आयो। त्यसलाई चाहिँ मैले अलि स्ट्रङली त्यहाँ लिएपछि कुरा गरेँ मैले, तपाईँहरूले के गर्न खोज्दै हुनुहुन्छ? तपाईँहरू यस्तो गलत प्रचार किन गरिराख्नु भएको? दुष्प्रचार हो यो, यस्तो गर्दाखेरि म पुलिसलाई बोलाउँछु भनेपछि भाग्यो। लास्टमा चाहिँ हामीले 10 कट्ठा जग्गा लिजमा लियौँ एउटा किसानसँग। त्यो पनि उसको सबभन्दा काम नलाग्ने, यसमा त केही पनि फल्दैन भन्ने ठाउँ चाहिँ रोजेर चाहिँ 10 कट्ठा जग्गा। अनि त्यही किसानलाई के भन्यो भने ल तपाईँ यसमा खेती गर्नुहोस्, यो जग्गाको भाडा हामी दिन्छौँ, यसमा लाग्ने जुन मल हुन्छ गोबर अथवा जे लाग्छ त्यसको पैसा पनि दिन्छु, त्यसमा लाग्ने बिउ पनि दिन्छु। विज्ञलाई त लगेरै पछि गएको विज्ञ, अब अर्ग्यानिक गर्ने विज्ञ त चाहियो नि त, म त विज्ञ होइन नि त। विज्ञलाई लिएर त्यो उहाँकै घरमा बस्नुभयो होइन, घरमा बसेर ल तपाईँ गर्नुहोस् भनेर तपाईँलाई ज्याला पनि दिन्छ, जति दिन काम गर्नुहुन्छ त्यसको ज्याला दिन्छ। त्यो सबै जोडेर यदि तपाईँको उत्पादन बढी आयो भने, जो बढी जति आउँछ मेरो लागेको खर्चभन्दा तपाईँको बढी आयो भने त्यो पनि तपाईँलाई नै दिन्छु, घटी आयो भने तपाईँको नोक्सान केही पनि भएन, मान्यो। त्यो 10 कट्ठामा 8 कट्ठामा धान फलायो, 2 कट्ठामा तरकारीहरू, विभिन्न तरकारीहरू फलायो। एकदमै राम्रो भयो। 4 महिना जति लाग्यो। त्यो धान त्यो बेलामा कृषि मन्त्रालयको त्यहाँ चाहिँ त्यो धान को विज्ञ नै पूर्वमा त्यो धान जोन भन्छ त्यो एरियालाई, त्यहाँको जोनको चिफै आएर हेर्नुभयो कसरी फल्यो भनेर। यत्रो प्राय के हुन्छ भने विषादी छरिदिन्छ। विषादीले किरा त मार्छ, तर जब खोस्टा आउँछ नि
त्यसमा चाहिँ दाना हुँदैन, किनभने विषादीले त किरालाई मात्रै मार्ने होइन नि त, प्लान्टलाई पनि त नोक्सान गर्यो नि। एउटा बालामा 25 देखि 40 वटा दाना हुन्छ। नर्मली चाहिँ यदि विषादी छरेको छ भने 15 देखि 20 वटा मात्रै आउँछ। मैले यो एक्ज्याक्ट फिगर चाहिँ मलाई याद छैन होइन, मैले एक्जाम्पलको लागि मात्रै भन्दैछु। त त्यसमा चाहिँ विषादी नराखेको हुनाले त्यो डबल आयो। मेहनत धेरै भयो। तर मेहनत के भयो भने सुरुमा चाहिँ तपाईँको घाँस त्यो चाहिँ त्यो गोडमेल धेरै गर्नुपर्ने भयो, किनभने 2 चोटि गोडमेल गर्नुपर्छ। नर्मली उहाँहरूले विषादी छरेपछि सबै मर्छ अनि गोडमेल गर्नु पर्दैन, त यसमा चाहिँ गोडमेल बढी गर्नु पर्यो, यही हो। तर उत्पादन बढी भयो अनि एकदमै त्यो पोसिलो त भइ नै हाल्छ, त्यो त भन्नै परेन। तर त्योभन्दा पनि साइज पनि राम्रो, सबै हिसाबले राम्रो भयो। तरकारीहरूको पनि साइज राम्रो, सबै राम्रो भएपछि त्यो देखेपछि त्यो एउटा त्यो आगो गाउँमा त एउटा सानो कुरा त एकदम तुरन्तै चाँडै फैलिन्छ नि त। धेरै गाउँबाट आएर हेर्न थाले, त्यसपछि मेयर साहबहरू कहाँ कुरा पुग्यो, त्यो त्यहाँको मेयर साहब पनि आउनुभयो, अरू ठाउँका मेयर साहबहरू पनि आए, ल मेरो गाउँमा पनि यो सञ्चालन गरिदिनु पर्यो, यो मेरो गाउँमा पनि गरिदिनु भयो। अनि त्यहाँ अफिस पनि स्थापना गरियो। त्यसपछि चाहिँ 30 वटा गाउँ पुग्यो अनि 1000 मान्छेभन्दा बढी पुगेपछि मेरो चाहिँ मान्छे मात्रै 25 वटा गाउँमा गर्दा 25 वटा त हेल्परहरू नै भए, त्यहाँ विज्ञहरू त्यो भए। त्यसलाई बस्न र खाना गाउँले दिएको थियो, तर तलब मैले दिएको। त्यसपछि विज्ञहरू, इन्डियन विज्ञ र नेपाली विज्ञ र अफिसमा चाहिँ एकजना त्यहाँको इन्चार्जको हिसाबमा, म्यानेजरको हिसाबमा लिएर गर्दाखेरि त त्यो हिसाबको एउटा चाहिँ बिजनेस रन गरेको जसरी रन गरे हो कि त्यो उत्पादन पनि आयो, राम्रो उत्पादन आयो, किसानहरूले राम्रै उत्पादन गर्यो। तर चाहिँ बजारमा जाँदाखेरि माल बिक्री भएन। मलाई त लागेको थियो यो समस्या, मलाई थाहा पनि थिएन। उत्पादन भए पनि किसानहरूले चाहिँ मोल पाएको छैन भन्ने कुरा थाहा थिएन मलाई। जब अब एक्जाम्पलको लागि बन्दा फलायो, बन्दाको कस्ट उनीहरूको 11 रुपियाँ जति आयो, 11-12 रुपियाँ आयो। हामीले त्यो बजारमा बेच्दाखेरि कमसेकम 1500 रुपियाँमा बिक्नुपर्छ भन्ने कुरा थियो। यहाँ काठमाडौँमा 50 रुपियाँ हुने, त्यहाँ किसानले 15 रुपियाँ पनि नपाउने। अनि त्यो हेरेर 4 रुपियाँमा त्यहाँको होलसेलरले 4 रुपियाँभन्दा बढी दिन नखोज्ने होइन। त्यति भएपछि त यो किसानलाई त एकदमै मार पर्यो। अनि हामीले किन्यौँ, गोले समूहले किनेर त्यसलाई 15 रुपियाँमा किनेर 4 रुपियाँमा बेच्यौँ। लस धेरै भयो, कति दिनसम्म लस गर्ने। सीएसआरको काम गर्नको लागि किसानहरूलाई सिकाउने, यो त सस्टेनेबल भएन बिजनेस, सस्टेनेबल बनाउनु पर्यो भनेर माटोको जन्म भएको। यो माटो ब्रान्डको जन्म त्यहाँबाट भयो। त्यसपछि चाहिँ हामीले यसलाई चाहिँ अब यसलाई बजारीकरण गर्नु पर्यो। यसलाई पहिला हामीले विभिन्न हिसाबले भ्यानहरू राखेर ट्राई गऱ्यौँ, त्यही बिचमा बिस्तारै स्टोरहरू पनि खोल्यौँ। अनि चाहिँ किसानहरूबाट आफ्नै उत्पादन, आफ्नै यस संस्थागत भएका किसानहरूलाई को उत्पादन किनेर हामीले बेच्यौँ सुरुमा। त्यसपछि चाहिँ अरू ठाउँका किसानहरू जुन सहकारीहरू थिए, जसले अर्ग्यानिक प्र्याक्टिस अलरेडी गरिरहेका थिए, उनीहरूबाट पनि किनेर बेच्यौँ। यही बिचमा कोभिड आयो, कोभिडले चाहिँ अलि स्लो बनायो। अब फेरि अब चाहिँ ग्राफ माथि जाँदैछ। सुरुदेखिको जर्नीमा बुवाबाटै सिकेको हो, त जर्नीमा नै म त यो खोला जता बगिरहेको छ त्यसको उल्टोतिर हिँड्ने मान्छे हो नि त। सुरुदेखि नै खोला बगेकोतिर त हिँडेकै छैन नि त। एउटा ट्रेडिङ गरेर 4-5 अरब रुपियाँ कमाउन सकिन्छ, अहिले पनि आइराखेको छ त, हरेक दिन न्युजमा आउँछ होइन। त्यस्तो काम गर्न त धेरै सजिलो छ नि। सुरुदेखि नै एउटा त्यो कि होइन चाहिँ अलग गर्नुपर्छ, छुट्टै गर्नुपर्छ र चाहिँ अलि आफ्नो सेटिस्फ्याक्सन पनि चाहियो नि। पैसाले के गर्नुहुन्छ, धेरै पैसा भएर के गर्नुहुन्छ, खाने कति हो। अल्टिमेटली अब त बिस्तारै जाने टाइम पनि आउँदैछ। अब भोलि नै जान पनि सकिन्छ, तर जे होस् एउटा उमेरपछि त गइन्छ नि। त्यो जानुभन्दा पहिले सेटिस्फ्याक्सन हुनु पऱ्यो कि परेन मान्छेलाई।
केही गर्यो भनेर त सेटिस्फ्याक्सन हुनु पऱ्यो। तर आफूलाई सेटिस्फ्याक्सनको कुरा हुने, अरूको सेटिस्फ्याक्सनको कुरै होइन, नामको लागि पनि होइन, आफ्नो सेटिस्फ्याक्सन हुने सबभन्दा ठुलो त। मान्छे सबैलाई ढाँट्न सक्छ तर आफूलाई त ढाँट्न सक्दैन। म जेमा खुसी हुन्छु त्यो नै कुरा हो, अरूको खुसीसँग मतलब छैन नि त। यसबाट खुसी आउँछ मलाई, म एकदम खुसी हुन्छु। जे पनि काम मैले गरेँ त्यो प्यासनेटली गरेँ। मेरो इन्डस्ट्री चलाउँदाखेरि पनि पुरै भिजेर प्यासनेटली लागेँ। त्यसैमा म रमाउँथेँ। म सुत्दाखेरि, खाँदाखेरि, नुहाउँदाखेरि, जे गर्दाखेरि पनि मेरो त्यही हुन्थ्यो कि म आज यसलाई अझ कसरी राम्रो गरौँ। अहिले पनि त्यही छ। अहिले पनि अब म जहाँ जाँदाखेरि पनि त्यो माटोलाई कसरी जोडौँ, मान्छेहरूलाई कसरी जोडौँ, सबैको सोच कसरी बदलौँ र यो बिस्तारै चाहिँ हामी नेचरमा फर्किनुपर्छ। त्यो कुहिरेहरूले बुझिसके, हामीलाई बुझ्न दिएको छैन। हामी 50 वर्ष पछि बुझ्छौँ, त्यो बेलासम्म एकदमै ढिलो भइसक्छ। नेचरमा फर्किनै पर्छ हामी, होइन भने हामी चाहिँ त्यो अरूको परनिर्भरता आज भइ नै सक्यौँ, गुलामै बन्छौँ हामी। किसानको जुन त्यो कन्डिसन छ त्योभन्दा त राम्रो हुनु पऱ्यो नि त। कमसेकम त्यो प्रोटिन भएको फुड त खानु पऱ्यो। त्यो माटोको काम यति मात्रै होइन कि माल लियो बेच्यो भन्ने मात्रै होइन, जहाँ गयो त्यहाँ चाहिँ विकास हुनुपर्छ। त्यो किसानहरूको चाहिँ लाइफ चाहिँ बेटर हुनुपर्छ, एउटा त्यो हो एकातिर। अर्को के हो भने हामीले प्राइमरी उत्पादन मात्रै गरेर भएन, यो फलफुल तरकारी खाद्यान्न मात्रै गरेर भएन। हामी चाहिँ के हो भने हाम्रो बानी परिसक्यो, हामीलाई सजिलो खाना चाहिन्छ, प्याक्ड फुड पनि चाहियो र हामीलाई यसलाई चाहिँ कृषि प्रशोधन साना साना उद्योग पनि चाहियो। अब जस्तै माटोको कुरा गर्दाखेरि हामी घिउको कुरा गरौँ। हामी गाईको घिउ, किसानहरूले नै बनाएको गाईको घिउ हामी किनेर बेच्छौँ, माटोमा छ। तपाईँको महको कुरा गरौँ, त्यो अनप्रोसेस्ड ओन्ली फिल्टर्ड हनी चाहिँ हामी यो मह लिएर बेच्छौँ, होइन। त्यस्तै हामी अरू अचार बनाएका अचारहरू, यो महिलाहरूले बनाएका अब सातु भयो, अरू भयो, यस्ता आइटमहरू धेरै छन् नि त। अरू आवश्यकता के छ भने ठुला उद्योगहरू पनि, एग्रो प्रोसेसिङ उद्योग आएर हामीले त्यो पहिला चाहिँ उत्पादन, कृषिको उत्पादन बढायो भने त्यो एउटा भयो। अर्कोतिर के छ भने कृषि भनेको चाहिँ खानेकुरा मात्रै होइन, लाउने कुरा पनि हो कि। यसलाई चाहिँ त्यहाँबाट पनि जोड्न खोज्दैछु मैले। कपास, हल्लो, हाते कागज त्यो लगाउनको साथसाथमा त्यो युज गर्ने पनि हो। यो सबै पनि कृषिकै उत्पादन हो। वनलाई पनि, वन र कृषि एकअर्कासँग यसरी गाँसिएको छ कि नङ्ग्रा मासु जस्तै गाँसिएको छ। जडीबुटी पनि हो। यो सबै समग्र रूपमा चाहिँ यसलाई चाहिँ जोडेर चाहिँ यसलाई नेपाल बाहिर भएका नेपालीलाई पनि खुवाउनु पर्यो। नेपालभित्रको नेपालीलाई खुवाउन सायद बढी टाइम लाग्छ होला, नेपाल बाहिर भएका नेपालीलाई खुवाउन अलिक कम टाइम लाग्छ। उनीहरूले बढी बुझ्नु भएको छ। उनीहरू त्यही ठाउँमा हुनुहुन्छ जहाँ उनीहरूलाई अर्ग्यानिकको भ्याल्यु पनि थाहा भइसक्यो, उनीहरूलाई चाहिँ इन्भाइरोमेन्टको भ्याल्यु पनि थाहा भइसक्यो। आफ्नो माटोसँग सबैले माया गर्छ, तर त्यो चाहिँ अवेरनेस छैन कि मेरो माटोको लागि म के गर्न सक्छु भन्ने छैन। 60 लाख नेपाली, जुन इन्डिया बाहेक 60 लाख नेपाली छन्, यो कामदार बाहेकको कुरा गर्दैछु, तिनीहरूले मात्रै नेपाली उत्पादन किनिदियो भने नेपालको लागि चाहिँ अहिलेको लागि पुग्छ। पछि बिस्तारै नेपालमा भएका नेपालीलाई सिकाउँदै यतातिर ल्याउँदै गर्न टाइम लाग्छ भने कमसेकम त्यहाँबाट सुरुवात गरौँ भनेर पनि यो पनि एउटा यो कुरा हो कि समग्र रूपमा चाहिँ नेपाली उत्पादन, नेपाली खाउँ, नेपाली लगाउँ भन्ने चाहिँ जुन मैले बारम्बार बोल्दै आइरहेको छु, त्यसलाई चाहिँ त्यो भिजनलाई चाहिँ माटोले बोकेको छ। त्यसपछि हामी स्टोर खोल्नमा गयौँ, त्यसपछि हामी सुपर स्टोरतिर लाग्यो, जस्तै भाटबटेनी जस्ता स्टोरहरूलाई पनि लियो। अहिले अब बिस्तारै सुपर स्टोरहरूमा पनि बिस्तारै पिकअप बढ्दैछ, मालहरू जान सुरु भएको छ। लस गर्दै गयौँ, धेरै लस गऱ्यौँ, 3 वर्षसम्म लस गऱ्यौँ। अब आएर बल्ल अब चाहिँ हाम्रो कमसेकम माटोतिरको लस चाहिँ अब हुँदैन भन्ने चाहिँ देखिएको छ कि
उत्पादन त हाम्रो अब 122वटा आइटम त अहिले नै छ। यसमा दालदेखि लिएर अब पहाडी भेगको चाहिँ धेरैवटा उत्पादनहरू छन्। माटोले मात्रै होइन, हामी चाहिँ अहिले माटोको स्टोरमा चाहिँ अरूले उत्पादन गरेको, नेपालमा उत्पादन गरेको अब स्याम्पू नै भयो, साबुन भयो, यस्ता कस्मेटिकका सामानहरू, क्रिमै भए, त्यस्तादेखि लिएर अरू सामान जुन माटोले अहिले आफ्नो ब्रान्डमा उत्पादन त हामी गर्दैनौँ, हामी गराउँछौँ। आफैले गयो भने त पर्पस डिफिट भइहाल्यो नि। त्यो भिजन हुँदै होइन, त्यो मिसन पनि होइन, भिजन पनि होइन। हाम्रो भिजन र मिसन भनेको चाहिँ यो अरूलाई उत्पादन गराउने हो कि आफैले गर्यो भने त त्यो त उद्योग भइहाल्यो। त्यसपछि त के भएर मसँग त यत्रो अलरेडी छ, मलाई त्यो चाहिएको छैन नि त। मैले त यो साना र मझौला उद्यमीहरूलाई, नगर्नेहरूलाई उद्यमी बनाउने, उनीहरूलाई आफ्नो खुट्टामा उभाउनको लागि न गरे हो। मैले नै गर्न थाल्यो भने त म कम्पिटिटर भएन, त्यसपछि कसरी अड्न सक्छ? मलाई त मेरो कस्टिङ त कम पर्छ, म त त्यो धेरै ठुलो स्केलमा गर्छु। अनि यो सानाहरू त कहिले पनि अगाडि आउनै सक्दैन नि। हाम्रो काम अहिले माटोको काम एग्रिगेटर हो कि यसले चाहिँ कन्ट्र्याक्टमा दिएर फार्मिङ पनि गराउने, भण्डारण पर्यो भने भण्डारण गर्ने, त्यसपछि चाहिँ उत्पादन गर्न सिकाउने, त्यसको चाहिँ हाइजिन कसरी मेन्टेन गर्ने, त्यसको क्वालिटी कसरी मेन्टेन गर्ने, प्याकेजिङ हाम्रो टिमले डेभलप गरेर दिन्छ। त्यो प्याकेजिङमा त्यसलाई चाहिँ स्ट्यान्डर्डमा राखेर गरेर त्यसलाई चाहिँ बेच्ने काम हामीले गर्ने। ब्रान्ड हाम्रो हो, त्यसले चाहिँ के हुन्छ भने यो साझा ब्रान्ड हो भन्छौँ हामी। त्यो किसानले जसले उत्पादन गरिरहेको छ उसको पनि यसमा उसलाई यो ओनरसिप फिल हुनु पर्यो कि यो मेरै हो भनेर ओनरसिप फिल हुनु पर्यो। यदि मैले नै उत्पादन गरेँ या माटोले नै गर्न थाल्यो भने त त्यसपछि त विश्वास हराउँछ नि त। प्रिजर्भेटिभ युज गरेन भने सेल्फ लाइफ कम हुन्छ, अरू त खासै हुँदैन। तर त्यो खाँदाखेरि त्यसको टेस्ट त एउटा कुरा भयो र त्यसको न्युट्रिन अर्को कुरा भयो। त्यो दुइटै धेरै फरक हुन्छ। आज जस्तै एक्जाम्पलको लागि तपाईँ तोरीको तेल खानुहुन्छ, अहिले भएका ब्रान्डमा कसैको नाउँ लिन चाहेन, त्यसमा प्रिजर्भेटिभ पनि हालेको छ, त्यसलाई पकाएको पनि छ, तोरीलाई भुटेर बनाएको छ। त्यो तेल र हाम्रो यो कोल्ड प्रेस तेल जुन हामीले किसानबाट लिन्छौँ, त्यो गराएर लिन्छौँ, प्याकिङ गराएर लिन्छौँ, त्यो तेलको टेस्ट मात्रै होइन, त्यो खाएपछि एक हप्ता खाएर हेर्नुहोस्, दुईटालाई कम्पेयर गरेर हेर्नुहोस्, एक हप्ताभित्रमा तपाईँको यो ग्यास्ट्रिक हुने र यो जुन ब्लोटिङ हुने चाहिँ हराएन भने अनि आएर कुरा गर्नु होला। अर्ग्यानिक वर्ड भन्दा पनि सेफ फुड भन्यो भने अलि राम्रो हुन्छ। रुख बिरुवालाई पनि तपाईँले धेरै प्रोटेक्सन गर्नुभयो भने आँधी बेह्रीमा त्यो ढल्छ नै। त्यसलाई त्यति मात्रै प्रोटेक्सन गर्नुपर्छ जति आवश्यक छ, त्योभन्दा बढी प्रोटेक्सन गर्नु हुँदैन कि। त किसानहरूलाई पनि आफै अब पौडी खेल्न त छोडिदिनु पऱ्यो नि त, सिकाइदिने हो, त्यसपछि छोडिदिनु पऱ्यो। त्यसपछि चाहिँ हरेक दिन तपाईँले नै गरिरहनु भयो भने त्यो सम्भव छैन। अब सामान किन्न अहिले पनि हामी किन्छौँ। हामी त यत्रो महिनादेखि घाटामा नै, वर्षदेखि घाटामै गयौँ। विभिन्न कारणले धेरै कुराहरू सिकियो पनि, गल्ती पनि गरियो, धेरै कुराहरू सिकियो। अब यसलाई चाहिँ सस्टेनेबल बनाउनु पऱ्यो। यो सस्टेनेबल हुन्छ नै, मैले अघि भनिसकेँ। यसको लागि चाहिँ ब्रान्ड तपाईँहरूले चिन्नुभयो, अर्बनमा केही मान्छेले चिने, तर अझै पनि सबै मान्छेलाई सोद्धाखेरि, तपाईँहरू बाहिर गएर रिसर्च गर्दाखेरि सबैले चिनिसकेका छैन। त त्यो चिन्नको लागि अब यसलाई चाहिँ ब्रान्डमा कन्भर्ट गर्नुपर्ने सुरुवात भयो, तर अहिले त्यो लेभलमा गइसकेका छैन। त्यो एउटा च्यालेन्ज छ। अर्कोतिर तपाईँको स्केल पनि बढाउनु पर्ने छ। अब यो विदेशबाट आएकोलाई सरकारले रोकेको छैन अझै पनि, त्यो सस्तो आइरहेको छ। नेपाली उत्पादनलाई, किसानलाई मार्न पर्ने गरी गरेर किनेर चाहिँ बेच्नु चाहिँ अर्को च्यालेन्ज छ। त्यसमा चाहिँ म त अब पोलिसी लेभलमा लागेर यो बारम्बार यो कुरा निकालिरहेको छु कि अब चाहिँ इम्पोर्टलाई चाहिँ घटाउनु पर्यो। जबसम्म इम्पोर्टलाई घटाउने र त्यसलाई निरुत्साहित गरिँदैन
तबसम्म यहाँ चाहिँ फस्ट्याउन गाह्रो पर्छ। यो अर्को च्यालेन्ज हो, सबभन्दा ठुलो च्यालेन्ज मध्ये पर्छ। यो के हो भने यो पेरिसेबल आइटम भएको हुनाले यसमा सबभन्दा समस्या के छ भने चाँडै बिग्रिने। अब तरकारी 2 दिनमा बिग्रिने, फलफुल 2-3 दिनमा बिग्रिने, खाद्यान्नहरू पनि राम्ररी राखेन भने चाँडै बिग्रिने, किरा लाग्ने, अरू लाग्ने। प्याक्ड फुडको पनि लाइफ सेल्फ लाइफ अलग अलग हुन्छ, कसैको 6 महिना, कसैको 3 महिना, कसैको 1 वर्ष। त त्यसलाई चाहिँ राम्ररी इन्भेन्ट्री म्यानेजमेन्टदेखि लिएर त्यसलाई चाहिँ टाइमली टर्न अराउन्ड गर्नको लागि त्यो सिस्टम बसाल्नमा नै टाइम लाग्यो, किनभने मान्छे सबैलाई ट्रेन गर्नु पर्यो, अरू गर्नु पर्यो। त्यो अब चाहिँ त्यो लेभलमा आयो। अब चाहिँ हाम्रो नोक्सान कम हुन लाग्यो, खेर जाने चाहिँ पर्सेन्टेज घट्न थाल्यो र सेल पनि अब बिस्तारै बढ्दैछ। त्यो दुईटाको कम्बिनेसनले गर्दा लस बिस्तारै घट्न थाल्यो। यही चाहिँ च्यालेन्जिङ हो। अब चाहिँ व्हिल चाहिँ इन्भेन्ट करिब भइसकेको छ, अब त्यसलाई चाहिँ स्पिड दिन बाँकी छ। हेर्नुहोस्, अब यो चाहिँ बुझियो कि यसमा चाहिँ स्कोप छ। यो त मैले देखेरै लगाएको, 2-3 वर्ष लस हुन्छ भनेर यो सोचेरै लगाएको। यो चाहिँ एउटा ट्रेडर भयो भने आजको भोलि नाफा चाहिन्छ। म ट्रेडर हुँदै होइन, म चाहिँ उद्योगी हो। कुनै उद्योग गर्दाखेरि पनि आजको भोलि नाफा हुँदैन। 1-2 वर्ष उद्योगमा पनि नोक्सान हुन्छ। अब नाफामा आउने बित्तिकै यस्ता 10वटा कम्पनीहरू खडा हुन्छ, जुन राम्रो कुरा हो। मैले खोजेकै त्यही हो कि यसले चाहिँ अरू पनि इन्स्पायर होस्, अरूले पनि गरोस्। यसरी अन्य क्षेत्रका सफल उद्यमीहरू पनि कृषि क्षेत्रमा आएर जिम्मेवारीपूर्ण र प्रेरणादायी काम गर्नुले कृषिमा पनि निकै सम्भावना रहेको र यस क्षेत्रबाट पनि समृद्धि हासिल गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गर्छ। माटो ब्रान्डलाई आगामी दिनको लागि अझै धेरै शुभकामना। गेम चेन्जरमा अर्को हप्ता यस्तै प्रेरणादायी उद्यमीहरूको कथा लिएर उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला हिमालय टेलिभिजन HD मार्फत महिन्द्रा बोलेरो प्रेजेन्ट्स द गेम चेन्जर इन एसोसिएसन विथ नबिल ब्याङ्क, पावर्ड बाई सिटिजन लाइफ इन्स्योरेन्स, सपोर्टेड बाई onlinecover.com। नमस्ते। महिन्द्रा बोलेरो प्रेजेन्ट्स द गेम चेन्जर, उद्यमशील नेपालीको भरपर्दो साथी, इन एसोसिएसन विथ नबिल ब्याङ्क, सँगै अघि। पावर्ड बाई सिटिजन लाइफ इन्स्योरेन्स, समृद्धि तपाईको साथ हाम्रो। onlinecover.com। The Game Changer.